अलडेट गाय हमी सक्वायर प्लस वाई स्क्वायर डी एक्स प्लस टू एक्स वाई डीवाईक्स टू जीरो सो सब पे हम लोग टू एक्स वाई डीवाई इक्व टू माइनस एक्स स्क्वायर प्लस वाई स्क्वायर इंटू डीएक्स लेख्य सो यहाँ के डीवाई बाई डीएक्स इक्व टू मैनस एक्स स्क्वायर प्लस वाई स्क्वायर बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर बाई टू एक्स वाई भाई के होमोजिनीस फॉर्म में गई एमओ জি ই এন'মজিছ ফৰ্মেট বাছ টু ভি এটা কি আয় ডি বা ডি এছ ইক টু ভি প্লছ এতিয়া আকৌ আপুনি কি কৰোঁ এই গেৰে ইয়াৰ পুট গছ কে ভি প্লছিভী বাই ডি এছ ইছ টু মইনছ এনেকৈ কি হ'ব ভি এল সেই

टु so, भी सो यसलाई माइनस मल्टिप्लाइ गऱ्यो भने माइनस वान माइनस भी स्क्वायर बाई टू भी अब यहाँ हामीसँग के छ भी प्लस एक्सडिभी बाई डिएक्स यति कुरा भयो अब हामीले के गरौँ मैले एकचोटि यो फेरि सार यहीँ सार्छु ल यहाँ यहीँ सार्यो मैले फेरि यो कुरा सेम कुरा साड़े भी प्लस एक्सडिभी एक्स बाई डिएक्स इक्वल्स टु माइनस माइनस स्क्वायर बाई भयो अब हामीले के गरौँ ये भी लिखे दूँ सो एक्स डी डिभी बाय डी एक्स इक्वल्स टू माइनस वन मैनस भी स्क्वायर बाय टू भी के भो माइनस भी सो यो एक्स डी भी बाय डी एक्स इक्वल्स टू माइनस वन माइनस भी स्क्वायर एल सीएम लाइनस टू भी स्क्वायर बाई टू भी सो यहाँ के कम लाइनस वन अनि माइनस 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 प्लसमा गयो सबै भन्दाखेरि थ्री भी स्क्वायर माइनस पनि कमन लेख्यो हामीले भन्दाखेरि यो टु भी भयो हो यो के भयो एक्स डिभी बाई डिएक्स अब के गरौँ साइड भन्दाखेरि भेरिएबल सेपरेट गरिदिउँ हो वान प्लस थ्री भी स्क्वायर इक्वल्स टु माइनस डिएक्स बाई एक्स यति कुरा हामीले बुझ्यौँ अब हामीले के हेरिरहेको छौँ कि यसको त फर्मुला छ हामीलाई यो यो केमा गयो यो त केही भएन यो त सिम्पली हामीले के भयो यसको डेरिभेटिभ माथि लाउनु पऱ्यो हो वानको डेरिभेटिभ जिरो प्लस यसको डेलिभेटिभ थ्री छ यहाँ टू थ्री टू सिक्स भी आउनु पऱ्यो माथि कति छ टु बी सो हामीले हामीले के गर्यो यहाँ थ्रीले मल्टिप्लाई र थ्रीले डिभाइड गर्यो मैले एकैचोटि लेख्दिनँ थ्रीले मल्टिप्लाई गरेँ भने सिक्स बी हुन्छ र थ्रीले डिभाइड गर्यो भने माथि कुरा आयो कि आएन यहाँ डिभी छ वान प्लस थ्री भी स्क्वायर सिम्पल कुरा छ मैले यहाँ थ्रीले मल्टिप्लाइ थ्री डिभाइड र यो सँगै टूले मल्टिप्लाई गरेर यति लेखिदिएँ ल एकैचोटि बुझ्नु है थ्री एक्स बाई एक्स भन्दाखेरि यसको डेलिभेटिभ माथि आइरहेको छ यहाँ छ अब त भन्दाखेरि अनआइएन टिइजिआरएटिआइन के भयो वान बाई थ्री लग वान प्लस थ्री भी स्क्वायर इक्वल्स टु माइनस लग एक्स प्लस लग एउटा कन्सटेन्ट यो यो गरे मिले? ये माथी के गरेँ मैले इन्टिग्रेसन अफ कुनै पनि फङ्सन छ र त्यसको डेरिभेटिभ माथि आइरहेको छ भन्दाखेरि के हुन्छ लग जुन फङ्सन दिएको छ त्यो हो यति कुरा भयो सो यो वान बाई थ्री लग वान प्लस थ्री भी स्क्वायर

लग सी अब यति कुरा भयो अब, अब हामीले के गरौँ यो लग लग कट्यो भन्दाखेरि वान प्लस थ्री भी स्क्वायर वान बाई थ्री इन्टु एक्स इक्वल्स टु सी अब हामीले हेरिरहेको छौँ कि यो हाम्रो सबै डिफ्रेन्सियल टर्म हटिसकेको छ र हामीले के गर्नु पऱ्यो यहाँ भिकको टर्म हामीले हाल्नु पऱ्यो भिक हामीले के सपोज गर्छौँ त्योभन्दा अगाडि मैले के गर्छु वान बाई थ्री हटाइदिन्छु ल सो क्युबी अन बोथ साइड क्युबी अन बोथ साइड मैले यहाँ फेरि लेखेँ ल वान प्लस हामीसँग थ्री भी स्क्वायर ৱানাই থ্ৰী ইস ইসু কুবী মান ব'থ চাইড গৈ নি ইউবীন কুবিং অন বোথ ৱান প্লছ থ্ৰী ভি সেই ৱান বাই থ্ৰী কটাৰ গৈ ইণ্টু এছ কুব ইছ টু চিকুব ৰূব ভাল মই কি কৰো ইয়াৰ ৱান প্লছ থ্ৰী ভি ই एक्सक्यूब इक्व टू मैं क्यों यो क्यों बने के सपोज करें के हो सिक्यूब हो सिक्यू पर राख्ते भाई कहीं फरक पड़े तर हमें अलग स्टैंडर्ड तो लिख्दा सिक्यू सपोज है सो so, यहाँ के भो वन प्लस थ्री इंटू भी बने हमें वाई ईक्व टू भी एक्स सपोज कर हो दफोर भी इक्व टू वाई बाई एक्स हो वाई बाई एक्स को होल स्क्वायर इंटू एक्सक्यूब इक्व टू के सो यहाँ एक्सक्यूब प्लस थ्री वाई स्क्वायर बाय एक्स स्क्वायर इंटू